प्रहरीले मिर्गौला बेचबिखनमा संलग्न रहेको आरोपमा पाँचजनाको गिरोहलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सडक बालबालिकाहरूलाई प्रलोभनमा पारी मिर्गौला बेचबिखनमा संलग्न रहेको आरोपमा रामेछापका हिमाल श्रेष्ठ भने धनबहादुर रोका, गोल्मेका विजय कुवर, दैलेखका भूपेन्द्र शाही, विमल बहादुर शाही र झापाका आशिष तामाङलाई पक्राउ गरिएको जानकारी गराएको हो। भारतमा गएर मिर्गौला दान गरे बापत नही 5 लाख नगद र एउटा नयाँ मोबाइल सेट दिने प्रलोभनमा पारी सडक बालबालिकाहरूलाई भारत लैजाने तयारी भइरहेको सुराकी पाएपछि उनीहरूलाई गत असार 28 गते काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दानबहादुर मल्लले बताउनुभयो। किडनी बाबत उनीले 5 लाख रुपियाँ चाहिँ नगद पाउने र त्यो किडनी ट्रान्सप्लान्ट भएर फर्केर आउँदाखेरि एउटा नयाँ मोबाइल पाइन्छ भन्ने चाहिँ आश्वासन र उनीहरूलाई चाहिँ त्यो झुट्टा चाहिँ बहाना देखाएर उनीहरूले त्यसरी मान्छे चाहिँ रिक्रुटमेन्ट गर्ने यसरी हार्बोर गर्दै हिँडिरहेको अथवा मान्छे चाहिँ खोतलास गर्दै हिँडिरहेको भन्ने सूचना हामीले पाएपछि तिनीहरूलाई हामीले चाहिँ निगरानी गऱ्यौँ केही समय र मान्छे लिएर जाँदा जाँदै गर्दाखेरि हामीले चाहिँ त्यो पीडित सहित नै हामीले चाहिँ पक्राउ गरेर लिएर आएका थियौँ र अहिले चाहिँ अनुसन्धान चलिरहेछ। पक्राउ परेका उनीहरूलाई मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 अनुसार कारवाही प्रक्रिया अघि बढाइएको पनि ब्युरोले जनाएको छ।